दर्शकवृन्द नमस्कार। कार्यक्रम कोर इस्युमा स्वागत छ। म सुरेन्द्र कटेल। विक्रम सम्वत 2072 साल असोज 3 गते नेपालमा पहिलो पटक संविधान सभाबाट संविधान जारी भयो, जसको नाम नेपालको संविधान राखियो। जनआन्दोलन 2062-63 को जगमा उभिएर बनाइएको यो संविधानमा 9 अनुसूची, 35 भाग र 308 धारा सहितको यो संविधान नेपालको इतिहासमा पहिलो पटक संविधान सभाबाट बनेको हो। देशमा लामो समय केन्द्रीकृत शासन प्रणालीले जनताका अधिकार कुण्ठित गरेकाले राज्यको पुनर्संरचना आवश्यक ठानेर संशोधन गर्न मिल्ने संविधान जारी गरियो। आजबाट 8 वर्ष पूरा भएको यो संविधानले धेरै उतार चढाव भोगेको छ। यसै विषयमा केन्द्रित रहेर नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङसँग हामी कुराकानी गर्नेछौँ। देवप्रसाद गुरुङज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। आजको यो संविधान दिवसलाई कसरी मनाउनु भयो? अब संविधान दिवसको सन्दर्भमा सबै प्रति तपाईको मिडिया मार्फत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। संविधान दिवस संविधानका उपलब्धिहरूको चर्चा परिचर्चा गर्ने कुरा नै हो। अब त्यसको संशोधन गर्ने कुरा हो, त्यसको कार्यान्वयनको लागि जोड दिने कुरा हो। त्यसकारणले गर्दाखेरि अब औपचारिक रूपले पार्टीकै तर्फबाट भनेर छुट्टै कार्यक्रम त त्यस्तो केही राखिएको चाहिँ थिएन। तर अब राज्यले नै कार्यक्रमहरू गरिरहेको अवस्थामा पार्टीले छुट्टै कार्यक्रम राख्नुपर्ने आवश्यकता नरहेको हुनाले पनि चाहिँ अब सरकारको नेतृत्व नै तपाईको पार्टीले गरिरहेको छ। राज्यकै कार्यक्रमहरूमा, सरकारकै कार्यक्रमहरूमा सहभागी हुने हो। छुट्टै कार्यक्रम राख्न आवश्यक नपर्ला भन्ने हिसाबले पार्टीको तर्फबाट राखिएको थिएन। अनि यो संविधान बन्यो। यो संविधान लामो माओवादी सशस्त्र जनयुद्धको माग अनि 2062-63 को जनआन्दोलनको जगमा उभिएर बन्यो। यसलाई थप विश्लेषण गर्दा नेकपा माओवादी केन्द्रले यो संविधान सभाबाट यो संविधान जारी भयो। पार्टी धेरैचोटि टुटफुट भयो। अहिले फेरि पुरानै पार्टीमा फर्किनु भएको छ। शक्तिशाली पद महासचिवमा हुनुहुन्छ। सफल कार्यान्वयनतर्फ उन्मुख छ यो संविधान, महासचिवज्यू? अब यो संविधान निश्चय पनि 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन र वृहत शान्ति समझौताको जगमा निर्माण भएको संविधान हो। यो संविधान एउटा पक्षमा मात्रै भागमा निर्माण भएको विषय भन्दा पनि सबैको आपसी सम्झौताको आधारमा निर्माण भएको कुरा हो। त्यसकारणले यसलाई सम्झौताको दस्तावेज भनेर भन्न उपयुक्त हुन्छ भन्ने लाग्छ। अब संविधान विकासको प्रक्रियाबाट हेर्दाखेरि निश्चित रूपले यो संविधान अहिलेसम्म बनेका संविधानहरूभन्दा प्रगतिशील र अग्रगामी पक्कै पनि रहेको चाहिँ छ। तर पनि अहिलेको समय सापेक्षतामा जे जति सम्बोधन गर्नुपर्ने विषयहरू छन्, ती विषयहरू सम्झौताको संविधान भएको हुनाले अझै पनि पूर्णतया सम्बोधन हुन सकेका छैन। समयक्रममा ती विषयहरू सम्बोधन हुँदै जाला भन्ने आशा अपेक्षा छ। र अब अहिलेको सापेक्षतामा दलहरूको बीचमा जे जति सहमति भएको छ र तिनै सहमति भएको आधारमा चाहिँ यो संविधान निर्माण भएको अवस्था हो। त्यसो भएको हुनाले यो संविधान अपरिवर्तनीय होइन, यो गतिशील दस्तावेज हो। समयक्रममा चाहिँ यो चाहिँ पुनरावलोकन गर्दै आवश्यक संशोधन परिमार्जन गर्दै जान सकिन्छ भन्ने कुरा सैद्धान्तिक रूपले सहमति पनि गरेको विषय छ। र एउटा अन्डरस्ट्यान्डिङ के त भन्दाखेरि 10 वर्षको अन्तरालमा रिभ्यू पनि गर्नुपर्छ भन्ने कुराहरू पनि उठिरहेकै अवस्था चाहिँ छ। त्यस क्रममा आवश्यकता अनुसार रिभ्यू पनि हुँदै जान्छ भन्ने लाग्छ। र मुख्यतः चाहिँ अब नेपालको सन्दर्भमा नेपाल अब लामो समयदेखि अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थाबाट गुज्रिँदै आइरहेको अवस्था हो। र अब 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन लगायतका चाहिँ नेपालमा निरङ्कुश राजतन्त्रको विरुद्धमा सङ्घर्ष गर्दै आउने क्रममा, गणतन्त्रको निम्ति सङ्घर्ष गर्दै आउने क्रममा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको चाहिँ छ। र सामन्तवाद अथवा राजतन्त्र एक हदसम्म विस्थापित भएको चाहिँ छ। राजतन्त्र विस्थापना सँगसँगै सामन्तवादको राजनीतिक पक्ष चाहिँ विस्थापित भएको चाहिँ छ। त्यसको केही आर्थिक सांस्कृतिक जराहरू त बाँकी छन्, तर सामन्तवाद मूलतः विस्थापित भएको चाहिँ छ।
जस्तो अहिले महासचिवले कुरा गरिरहँदा हजुर यसमा अब संविधानले लोकतान्त्रिकरण गर्दै लैजाने प्रक्रियामा संविधानले सामन्तवादका बाँकी अवशेषहरूलाई पनि विस्थापित गर्दै राज्यलाई लोकतान्त्रिकरण गर्दै लैजाने प्रक्रियामा महत्त्वपूर्ण योगदान भएको छ भन्ने लाग्छ। यो संविधानको एउटा महत्त्वपूर्ण उपलब्धि त्यो रहेको छ। सामन्तवादलाई विस्थापित गरेर राज्यलाई लोकतान्त्रिकरण गर्दै लैजानुपर्छ भन्ने मान्यताको आधारमा चाहिँ जसरी सुरुवात भएको छ यो सकारात्मक पक्ष छ भन्ने लाग्छ। तर नेपालको अर्को समस्या के हो भन्दाखेरि 150 वर्ष पूर्वदेखि चाहिँ ब्रिटिस साम्राज्यवादको कालदेखि नै चाहिँ ईस्ट इन्डिया कम्पनी मार्फत ब्रिटिस साम्राज्यवादको कुनै न कुनै ढङ्गले परोक्ष प्रकारको चाहिँ तपाईँको प्रभाव पनि रहँदै आइरहेको अवस्था हो। त्यो प्रभावले गर्दाखेरि त्यो प्रबुद्ध अथवा त्यो दबावले गर्दाखेरि यहाँको चाहिँ राज्य सत्ताको बनावट, शिक्षा प्रणाली, न्यायालयको प्रणाली, सुरक्षाको प्रणाली सबै कुराहरू ब्रिटिस साम्राज्यवादले जे विकास गरेका थिए तिनै कुराहरूको आधारमा यहाँ चाहिँ आयातित भएर चाहिँ त्यही अनुसार यहाँ सञ्चालन हुन सुरु भयो चाहिँ। त्यसले गर्दाखेरि यो ब्रिटिस साम्राज्यवादको कालदेखि चाहिँ जुन प्रकारको एउटा प्रभुत्व चाहिँ सुरुवात भएको चाहिँ छ त्यो प्रभुत्व पूर्णतया समाप्त भएको छैन र त्यसले गर्दाखेरि एकाधिकार दलाल पुँजीवाद चाहिँ विदेशी एकाधिकार दलाल पुँजीवाद चाहिँ हावी भइरहेको अवस्था छ अथवा राष्ट्रिय स्वाधीनताको मुद्दाले प्राथमिकता पाउनुपर्ने अवस्था पैदा भइसकेको छ। एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्दै आत्मनिर्भर अर्थतन्त्र, राष्ट्रिय औद्योगिक अर्थतन्त्र निर्माण गर्दै रोजगार सिर्जना गर्दै अर्थतन्त्रको क्षेत्रमा चाहिँ आमूल रूपले परिवर्तन गरेर आत्मनिर्भर अर्थतन्त्रको दिशामा लैजानुपर्ने आवश्यकता छ। त्यो आवश्यकता मिट गर्नका लागि चाहिँ मुलुकलाई स्वाधीन बनाउन अनिवार्य शर्त छ र स्वाधीनताको मुद्दामा चाहिँ अझै पनि अधुरो छ, अपुरो छ, पुगेको छैन र यो संविधानले लोकतान्त्रिकरण गर्ने कुरामा त यो संविधान सफल भएको चाहिँ छ। तर मुलुकलाई स्वाधीन बनाउँदै अगाडि लैजाने प्रक्रियामा सिङ्गो मुलुकलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्मका सम्पूर्ण भाषाभाषी, जात जाति, जनजाति लगायतका सबैलाई चाहिँ बृहत्तर रूपमा एकताबद्ध गर्दै मुलुकको स्वाधीनताको यात्रामा अगाडि बढ्ने सवालमा चाहिँ अझै पनि केही अधुराहरू छन्, अपुराहरू छन्। अहिलेसम्म यो संविधानले सबैको भावना समेटेको छैन भनौँ, सर्वमान्य बनिसकेको छैन भन्ने कुरा स्वीकार्नुहुन्छ? अब यो संविधान सम्झौताको दलका नेताहरूको बीचमा, दलहरूको बीचमा सम्झौताको दस्तावेज भएको हुनाले यो सर्वस्वीकृत भइसकेको छ भन्ने अवस्था चाहिँ अझै पनि छैन। किन त भन्दाखेरि अब हुन त यो बहुविचार रहेको समाजमा, विविध वर्गहरू, विविध विचारहरू रहेको समाजमा सर्वसम्मति भन्ने कुरा विषय त नहुन सक्छ। तर पनि चाहिँ सापेक्षिक रूपले सरदरमा चाहिँ तपाईको सबैको सर्वस्वीकृत खालको चाहिँ संविधान बनाउने कुरामा, स्थापित गर्ने कुरामा जोड दिनुपर्ने हुन्छ। त्यसो गर्न सक्यो भने मुलुकको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने मामलामा त्यसले धेरै मद्दत मिल्न सक्छ। उदाहरणको लागि भन्नु, सिमानाको प्रश्न उठ्दाखेरि चाहिँ मतलब सूची नक्सा तयार गर्ने सवालमा नेपालमा सदनमा भएका राजनीतिक दलहरू टोटली सर्वसम्मत रूपले जो सहमति भयो त्यो एउटा सिम्बोलिक सङ्केत भनेर भनौँ चाहिँ। त्यस्तै ढङ्गले संविधानका अरू मुद्दाहरूको, अरू दफाहरू, अरू धाराहरूको सन्दर्भमा पनि चाहिँ मुलुकको सिस्टम कसरी लैजाने, कुन वेबाट लैजाने, कुन वेबाट लाँदाखेरि राष्ट्रलाई बलियो बनाउन सकिन्छ, राज्यलाई बलियो बनाउन सकिन्छ, राष्ट्रलाई एकताबद्ध गर्न सकिन्छ र मुलुकलाई चाहिँ स्ट्रेन्थेन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ फेरि पनि दलहरूको बिचमा सहमति खोज्दै गएर सबैको बिचमा सहमति जुटाउनुको साथै समुदायगत आधारमा पनि नेपाल विविध जाति, जनजाति, भाषाभाषी, धर्मावलम्बीहरू भएको मुलुक भएको हुनाले चाहिँ सबै जात जाति, भाषाभाषीहरूको बिचमा पनि एउटा बृहत्तर रूपमा एकताबद्ध गर्ने प्रकारको प्रक्रियाबाट लैजानु पर्ने हुन्छ र त्यसो गर्न सक्यो भने नेपालको राष्ट्रिय अस्मिता रक्षा गर्ने कुरामा पनि यो संविधानकोले एउटा महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। त्यसो भएको हुनाले यो कोर्स चाहिँ, यो राष्ट्रियताको कोर्स चाहिँ पुरा गर्ने प्रक्रियामा सायद चाहिँ अधुरो नै बाँकी छ। आगामी दिनमा संविधानको सन्दर्भमा पुनरावलोकन गर्नुपर्दाको सन्दर्भमा अब डेमोक्रेसीको पाटो त एक हदसम्म सफल भएको चाहिँ छ
राष्ट्रियताको पाटो पुरा गर्ने प्रक्रियामा यो बाँकी छ। यो बाँकी कोर्सलाई पुरा गर्ने प्रक्रियामा फेरि पनि यो संविधानलाई परिमार्जन गर्दै संशोधन गर्दै सम्पूर्ण नेपालीहरूको सहमति जुटाउँदै अगाडि बढ्न सक्यो भने त्यो एउटा हिस्टोरिकल ऐतिहासिक उपलब्धि हुनेछ भन्ने लाग्छ। महासचिवज्यू, अब तपाईँले बडो मर्मस्पर्शी तरिकाले संविधानको मर्म भावना अनुसारका कुरा पनि गर्नुभयो। अझै कोर्स करेक्सन गरेर सबैलाई समेट्न बाँकी छ भन्ने कुरा पनि स्वीकार्नुभयो। अब यो संविधानको जगमा रहेर यसले परिकल्पना गरेको संरचना अहिलेको वर्तमान अवस्था हो। 3 तहको सरकार, विशेष गरी सङ्घीय सरकार, यो प्रदेश सरकारले चाहिँ यो अहिलेको सङ्घीयतालाई चाहिँ कार्यान्वयनतर्फ लान्छ भनेर यसको मुख्य अङ्गको रूपमा हेरिएको, पहिचानको आधारमा राखिने, पहिचानको कुरालाई प्रशस्त ठाउँ दिने भनिएको यो प्रदेश सरकार अहिले यो सङ्घीयता नि खारेज गर्नुपर्छ भन्ने विषय उठिरहँदा त संविधानमाथि कहीँ कतै राजनीतिक दलहरूकै क्रियाकलापले भनौँ अथवा संविधान त एउटा दस्तावेज हो, त्यसलाई पालना गर्ने कुरा महत्त्वपूर्ण हो। यो अहिलेको व्यवस्था, अहिलेको यो प्रदेश सरकारको कुरा गरौँ, यो संघीयतामाथिको पछिल्लोचोटिको खतरालाई भनौँ न कसरी हेर्नुहुन्छ? किनकि निरन्तर प्रश्न त उठेकै छ। निश्चित रूपले हो कि संविधानले लोकतान्त्रिकरण गर्ने प्रक्रियामा त एक हदसम्म सफल भएको छ र ध्यान केन्द्रित भएको छ भन्ने पनि लाग्छ। संविधानले मुलुकलाई स्वाधीन बनाउनका लागि राष्ट्रिय एकता निर्माण गर्ने प्रक्रियामा पनि संविधानको भूमिका उत्तिकै हुनुपर्ने आवश्यकता हो। तर त्यो पाटोको बारेमा जति हुनुपर्ने हो त्यो हुन सकेका छैन। जस्तो उदाहरणलाई भनौँ, संघीयताको प्रश्न, स्वायत्तताको प्रश्न, समानुपातिक समावेशीको प्रश्न, यो चाहिँ नेपालको सन्दर्भमा यही विधिलाई, यही प्रक्रियालाई, यही प्रणालीलाई चाहिँ अवलम्बन गरेर बृहत्तर रूपमा नेपाली जनताको बीचमा एकताबद्ध गरेर लैजानुपर्छ भन्ने मान्यता हो। किन त भन्दाखेरि सामन्तवादले चाहिँ राज्यसत्ता सञ्चालन गर्ने क्रममा हिन्दू वर्णाश्रम व्यवस्थालाई अंगीकार गर्यो। त्यसले गर्दाखेरि जात प्रथालाई बढी अंगीकार गर्यो। विभिन्न भाषाको आधारमा, धर्मको आधारमा, संस्कार र संस्कृतिको आधारमा, क्षेत्रीय आधारमा विविध टाइपका भेदभावहरू सृजना गर्दै आइरह्यो र त्यो भेदभाव र पक्षपात अथवा विभाजनको नीतिले विभाजन गरेर शासन सत्ता टिकाउने प्रकारको प्रणाली चाहिँ सामन्तवादले अंगीकार गर्दै आयो। पछिल्लो समयमा चाहिँ तपाईँ विदेशीहरूको प्रभुत्व बढेर गइसकेपछि पनि ब्रिटिस साम्राज्यवादको चाहिँ विधि के हो त, नीति के हो त भन्दाखेरि चाहिँ तपाईको फुटाउ र शासन गर भन्ने हो। चाहिँ फुटाउ र शासन गर भन्ने प्रिन्सिपलले गर्दाखेरि यहाँ चाहिँ के त भन्दा भाषाको आधारमा विभाजन गर्ने, क्षेत्रको आधारमा, लिङ्गको आधारमा, दलितको आधारमा या चाहिँ तपाईको चाहिँ भौगोलिक आधारमा, विभेदको आधारमा विविध ढङ्गले चाहिँ कुनै न कुनै प्रकारको चाहिँ तपाईको अन्तरलाई त्यसलाई चाहिँ तपाईको चाहिँ समात्दै गएर त्यसलाई चाहिँ एक्सट्रिम रूपमालाई चाहिँ लगेर चाहिँ एउटा चाहिँ अति शक्तिपूर्ण ढङ्गले लगेर चाहिँ विभाजन गरेर राख्ने। जस्तो यो ब्रिटिश साम्राज्यको यो फुटाउ र शासन गर भन्ने कुरासँग जोड्दा तपाईले अलिकति दक्षिणतर्फ इङ्गित गरिरहनु भएको छ। अब निश्चित रूपले यो चाहिँ तपाईको दुईटैको चाहिँ सामन्तवादले पनि विभाजन गरेर शासन गरेको नीति अपनायो, साम्राज्यवादले पनि के गर्यो भन्दाखेरि विभाजन गरेर शासन गर भन्ने नीति अपनायो। त्यसले गर्दाखेरि चाहिँ नेपाली समाजमा चाहिँ तपाईको विगत कालमा हिस्टोरिकली रूपले डेभलप हुँदै आउने क्रममा भाषागत विविधता छ, क्षेत्रीय विविधता छ, लैङ्गिक विविधता छ, सांस्कृतिक विविधता छ, भौगोलिक जो विविधता छ र त्यो विविधतालाई कसरी युनिटीमा लिएर आउने भन्ने सूत्र खोज्नु जरुरी छ। जस्तो सरकार निर्माणको क्रममा त्यही सूत्र एक मिनेट सुन्नुस् है, त्यही सूत्र खोज्ने क्रममा चाहिँ हामी कहाँ पुग्यौं त भन्दाखेरि चाहिँ तपाईको संघीयताको प्रश्नमा पुग्यौं, समानुपातिक समावेशीको प्रश्नमा पुग्यौं, स्वायत्तता प्रणाली अवलम्बन गर्नुपर्छ भन्ने प्रश्न पुग्यौं। किन विश्वको अभ्यास हामी के पाउँछौं त भन्दाखेरि भाषागत, धार्मिक, सांस्कृतिक, क्षेत्रीय विविधता रहेका मुलुकहरूको युनिटी कसरी गर्ने हो त, युनिफाइड कसरी गर्ने हो त भन्दाखेरि युनिफाइड गर्ने चाहिँ सूत्र चाहिँ केलाई बनाएको देखिन्छ भन्दाखेरि संघीयतालाई, स्वायत्ततालाई, समानुपातिक समावेशीलाई चाहिँ बनाएको देखिन्छ। त्यसकारणले हामीले पनि यो युनिफाइड गर्नका लागि चाहिँ तपाईँ के जरुरी पैदा भयो त भन्दाखेरि संघीयता, समानुपातिक समावेशी, स्वायत्तता यी मान्यतालाई फलो गर्नुपर्ने आवश्यकता पैदा भएको हो। तर विडम्बनाको विषय भनौँ, यो चाहिँ यो प्रणाली निर्माण गर्ने प्रक्रियामा तात्कालीन रूपमा दलका नेताहरूले यो कुरालाई ठिक ढङ्गले आत्मसातीकरण गर्न सक्नु भएन। त्यसले गर्दाखेरि संघीयता कता गयो त भन्दाखेरि तपाईको चाहिँ एउटा त 3 तहमा गयो हैन। 3 तहको संघीयता त हुँदैन त, चाहिँ संसारभरि अभ्यास भइरहेको 2 तहको संघीयता हो हैन। केन्द्र र प्रदेशको 2टा तहको संघीयता हो।
स्थानीय पालिकाहरूको सन्दर्भमा त प्रदेशको मातहतमा रहने खालको मान्यता हो, संसारभरिकै प्र्याक्टिस त्यो हो चाहिँ। समानान्तर प्रकारको 3 तह भन्ने त हुँदैन त चाहिँ। पहिलो कुरा त तहगत संरचना निर्माण गर्ने प्रश्नमै 3 तह भनेर चाहिँ जुन ढङ्गले सुरुवात गर्यो त्यो सङ्घीयताको मर्मभन्दा विपरीत भयो चाहिँ। पहिलो कुरा त्यो। दोस्रो कुरा के भयो त भन्दाखेरि चाहिँ तपाईँको सङ्घीयताको संरचना जसरी विभाजन गर्नुपर्ने थियो, जसरी त्यो मान्यता साथ सुरु गर्नुपर्ने थियो, नेपालको विखण्डनको जो प्रिन्सिपल हो, साम्राज्यवादले सुरु गरेको विखण्डन र सामन्तवादले सुरु गरेको विखण्डनको जो प्रिन्सिपल छ, त्यो प्रिन्सिपललाई चाहिँ तपाईँको के अरे केन्द्रबिन्दु बनाएर त्यसलाई कसरी खण्डित गर्ने भन्ने कोणबाट चाहिँ तपाईँको सङ्घीयताको संरचना गर्नुपर्नेमा चाहिँ गरिदियो के त भन्दाखेरि विशुद्ध भौगोलिक प्रकारको प्रशासनिक टाइपको चाहिँ ढङ्गले चाहिँ सङ्घीयता प्रदेश विभाजन गर्यो। त्यसले गर्दाखेरि पनि सङ्घीयता निर्माणकै सन्दर्भमा पनि चाहिँ तपाईँको केही सोचहरूमा बुझाइहरूमा एकात्म प्रकारको चिन्तन अथवा एकाधिकारवादी प्रकारको चिन्तनले कतै न कतै काम गरेको देखिन्छ। त्यसले गर्दाखेरि सङ्घीयता जस्तो हुनुपर्ने हो त्यो रूपले हुन सकेन। त्यसले गर्दाखेरि अहिले सङ्घीयताको अभ्यास गर्ने क्रममा पनि चाहिँ तपाईँको के देखिरहेको छ त भन्दाखेरि यो सङ्घीयता भारी भरकम भयो, खर्चालु भयो, यो भयो त्यो भयो भनेर जो भनिरहेका चाहिँ छन्, वास्तवमा सङ्घीयता भनेको चाहिँ केन्द्रीकृत संरचना हुँदाखेरिको बेलामा जुन प्रकारको राज्यको संरचना बनाइयो, भारी भरकमको संरचना बनाइयो, भारी भरकमको संरचना बनाइयो, यो संरचना राज्यको पुनर्संरचना गरेर टोटली घटाउनुपर्छ भनेर भनेको चाहिँ। अहिलेको संरचनामा तपाईँको चाहिँ यो संरचनालाई संशोधन गर्न आवश्यक छ। हो, यो संरचना अहिलेको संरचना 3 खण्डको केन्द्रको चाहिँ 3 खण्डको संरचनालाई तपाईँ 2 खण्ड बनाउने हो भने हैन, केन्द्रदेखि लिएर प्रदेशदेखि लिएर स्थानीय पालिकासम्म 2 खण्डले यथेष्ट रूपमा पुग्छ। 1 खण्ड चाहिँ बढी चाहिँ परिकल्पना भन्नाले कसरी मतलब अहिलेको राज्यको जो संरचना छ, केन्द्रको जो संरचना छ, त्यो केन्द्रको संरचना नै तपाईँको चाहिँ केन्द्रमा यतिका धेरै मन्त्रालय राखेको छ, यतिका धेरै विभाग राखेको छ, यतिका धेरै कार्यालयहरू राखेको छ, यतिका धेरै कर्मचारीका संरचनाहरू बनाएका छन्, एउटै कामको लागि चाहिँ डबल तेबर चाहिँ प्रकारको संरचनाहरू बनाएको चाहिँ छ। त्यसकारणले गर्दाखेरि पार्टी सरकारमा छ। एक मिनट सुन्नुहोस् न, यहाँ यो अहिलेको चाहिँ प्रश्नसँग नजोड्नुहोस्। मैले चाहिँ त्यो बेलाको संविधानको प्रश्नको बारेमा, संविधान निर्माणको प्रश्नको बारेमा कुरा गरिरहेको छु। त्यसकारणले यो करेक्सनको पाटोको बारेमा त आगामी दिनको प्रश्न हो। आगामी दिनमा कसरी कुन कोणबाट हेर्नुपर्छ भन्ने कुराको बारेमा विगत कालमा के त्रुटि भएको थियो भन्ने कुराको आधारमा हेर्ने कुरा हो नि। त्यसकारणले एकात्म संरचनालाई तपाईँको पुनर्संरचना गर्नुपर्छ भनेर भनेको एकात्म संरचना त जिउका त्यो रहिरहे, त्यतिले मात्रै पुगेन। यति धेरै आयोगहरू थपिए, यति धेरै विभागहरू थपिए, यति धेरै प्रतिष्ठानहरू थपेको छ, यति धेरै संरचनाहरू थपेको छ, भारी भरकमको संरचना थपेको चाहिँ छ। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि अहिले राजस्वले चाहिँ तपाईँको राज्यको चाहिँ रेगुलर कोर्स समेत पनि धान्न नसक्ने, खर्च समेत पनि धान्न नसक्ने अवस्था पैदा भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले भनेको त के हो त, केन्द्रको यो संरचना चाहिँ तपाईँको के अरे पुनर्संरचना गर्नुपर्छ। पुनर्संरचना गरेर एक भाग चाहिँ केन्द्रमा राख्ने हो चाहिँ, बाँकी एक भाग चाहिँ तपाईँ के गर्ने हो त प्रदेश र चाहिँ स्थानीय पालिकामा पुनर्संरचना गर्ने हो, र बाँकी एक भाग चाहिँ तपाईँको टोटली विघटन गरिदिन सकिन्छ। भनेपछि अहिलेको संरचना सबभन्दा खर्चालु संरचना मध्येमा 3 खण्डमा 2 खण्ड मात्रै भए यथेष्ट पुग्छ, 1 खण्ड विघटन गरिदिएको हुन्छ चाहिँ भनेर चाहिँ त्यो ढङ्गले सुरु गर्न खोजेको। झन् भारी भरकमको संरचना थपे संरचना बनाएर सङ्घीयतालाई बदनाम गराउने दिशातर्फ गइरहेको छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब के अरे अर्को कुरा के छ भन्दाखेरि अहिलेको स्थितिमा सहमतिमा लिएर आउनु पर्ने, अब बहुविचार भएको अवस्थामा मल्टी पार्टी डेमोक्रेसी एक हदसम्म कामयाबी हुन्छ नै र हुनुपर्छ पनि चाहिँ। सामन्तवादका विरुद्ध लड्ने क्रममा मल्टी पार्टी डेमोक्रेसी प्रभावकारी थियो र आवश्यक थियो पनि चाहिँ, त्यो जरुरी थियो पनि चाहिँ। अब राष्ट्रियताको मुद्दा क्राइसिस परिसकेको अवस्थामा चाहिँ अब मल्टी पार्टी डेमोक्रेसीलाई नयाँ ढङ्गले परिभाषित गर्नुपर्छ। त मल्टी पार्टी डेमोक्रेसीलाई नयाँ ढङ्गले परिभाषित गर्ने क्रममा चाहिँ विचारमा त स्वतन्त्रता हुन्छ र हुनुपर्दछ, विचारमा फ्रीली प्रतिस्पर्धा पनि हुनुपर्दछ, तर तपाईँको एकता पनि उत्तिकै हुनुपर्छ। राज्य सञ्चालनमा एकरूपता र एकता पनि जरुरी छ। त्यस कारणले गर्दाखेरि राज्य सञ्चालनको सन्दर्भमा राष्ट्रिय सहमतिको डेमोक्रेसीको अभ्यास गरौँ है। हिजो सामन्तवादको विरुद्ध लड्ने क्रममा पार्लिमेन्ट्री डेमोक्रेसीको अभ्यास गरियो। अब राष्ट्रियताको मुद्दा मेजर बनेको हुनाले सहमतीय डेमोक्रेसीको अभ्यास गर्नुपर्छ भनेर भनेका थियौँ। सहमतीय डेमोक्रेसीको तात्पर्य के त भन्दाखेरि चाहिँ जति पनि दलहरू छन् ती सबै दलहरूले निर्वाचनमा सहभागी हुन्छन्, आफ्नो आफ्नो ढङ्गले सहभागी हुन्छन्, आउँछन् प्रतिनिधि सभामा या चाहिँ व्यवस्थापिकामा जति आउँछन् त्यसको रेसियोमा के गरौँ भन्दाखेरि सबैलाई समानुपातीय ढङ्गले, क्याबिनेटमा पनि सबैलाई समानुपातीय ढङ्गले प्रतिनिधित्व गरौँ, क्याबिनेट डिसिजनको प्रोसेस पनि सहमतीय ढङ्गले गरौँ,
कतिपय अब सेक्युरिटीका संवेदनशील इस्युहरूको सन्दर्भमा त्यो अलग ढङ्गले सोच्ने कुरा अर्को कुरा भयो। अन्यथा डिसिजन मेकिङ प्रोसेस सहमति ढङ्गले गरौँ। पार्लिमेन्टमा पनि के गरौँ भन्दाखेरि सत्ता पक्ष र विपक्ष भनेर नबनाऊँ, कुनै पनि सत्ता पक्ष र विपक्ष नबनाऊँ। सबै चाहिँ तपाईँको के त भन्दाखेरि चाहिँ सत्ता पक्ष हो, सबै सत्ता पक्ष हुन्छ, विपक्ष कोही हुँदैन, यो मान्यताबाट लैजानुपर्छ। र पार्लिमेन्टमा पनि के त भन्दाखेरि चाहिँ सहमति डेमोक्रेसीको अभ्यास गर्नुपर्छ। अहिले हामी के देखिरहेका छौँ त, पुरानो पार्लिमेन्ट्री सिस्टम अनुसार सामन्तवादका विरुद्ध लड्ने बेलामा जुन खालको पार्लिमेन्ट्री सिस्टम अभ्यास गरेको थियो, सत्ता पक्ष र विपक्षको नाममा पुरै जुवारी चलिरहने, एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई विस्थापित गर्ने, जतिसुकै राम्रा कुराहरू किन नउठान् अर्को पक्षले निषेधै गर्नुपर्ने, विरोधै गर्नुपर्ने प्रकारको जो स्थायी विरोधको जो प्रणालीबाट गयो, त्यसले गर्दा दलहरूको बिचमा चाहिँ आगो र पानी जस्तो गरिकन फुटाइराख्ने खालको अवसर पाइरहेको छ। त्यस कारणले गर्दा यो फुटाउन नपाउनु भन्नका लागि चाहिँ सिस्टममा करेक्सन गर्नुपर्ने जरुरी कहाँ छ भन्दाखेरि सहमति डेमोक्रेसीको अभ्यास गर्नुपर्छ। त्यसो गरेर लान सकियो भने हो इस्युगत रूपले डिबेट हुन्छ, बहस हुनसक्छ सदनमा, इस्युगत हिसाबले विचारको आधारमा, नीतिको आधारमा सरकारले ल्याएका कुरा पनि नीतिको आधारमा फ्रीली बहस गर्न दिनुपर्छ हैन। सत्ता पक्ष र विपक्ष भन्ने डिमार्केसन छोडिदिनुपर्छ, हटाइदिनुपर्छ भन्ने हो चाहिँ। तर यो सहमति डेमोक्रेसीमा पनि तपाईँ के भयो त, पुरानो पार्लिमेन्ट्री सिस्टमलाई अभ्यास गरिरहेका नेताहरूले त्यसलाई चाहिँ एक्सेप्ट गर्न सकेन। त्यसले गर्दाखेरि नेकपा माओवादी केन्द्र त्यसले गर्दाखेरि सहमति डेमोक्रेसी पनि अधुरो छ, अपुरो छ, यसलाई अवलम्बन गर्न सकेन। तपाईँको सङ्घीय प्रणालीमा पनि जुन खालको चाहिँ सङ्घीय प्रणालीको परिकल्पना गरिएको थियो त्यो पनि हुन सकेन चाहिँ हैन। त्यसले गर्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ परिणाम के भइरहेको छ त भने राष्ट्रियतामाथि सङ्कट पैदा भइरहेको छ। राष्ट्रियतामाथि सङ्कट पैदा भएकै कारणले गर्दाखेरि एकाधिकार दलाल पुँजीवाद हावी छ। एकाधिकार दलाल पुँजीवाद हावी भएको कारणले गर्दाखेरि चाहिँ आत्मनिर्भर अर्थतन्त्र बनाउन सकेका छैन, औद्योगिक अर्थतन्त्र बनाउन सकेका छैन, कृषि अर्थतन्त्रको विकास गर्न सकेका छैन, उत्पादन आर्थिक उत्पादनको चाहिँ क्षेत्रमा कहीँ पनि पहल गर्न सकेका छैन र सबै चाहिँ वस्तुहरू बाहिरबाट आयात गरेर चाहिँ निर्वाह गर्नुपर्ने के अरे उपभोक्तावादी प्रकारको समाजमा गइरहेको छ र श्रम रोजीरोटी दिलाउन सकेका छैन। सबै युवाहरू बेरोजगारमा विदेशिनु परिरहेको छ। सबै युवाहरू विदेशिनु पर्ने मेजर कारण के हो त भन्दाखेरि एकाधिकार दलाल पुँजीवादको कारणले गर्दाखेरि सबै चाहिँ श्रमशक्ति बाहिरिरहेको चाहिँ छ। त्यो के कारणले पैदा भयो त, राष्ट्रिय एकता हुन सकेन। राष्ट्रिय एकता हुन सकेन। राष्ट्रिय एकता नभइकन चाहिँ तपाईँ एकाधिकार दलाल पुँजीवादलाई पराजित गर्न सक्नुहुन्न हैन। त्यसलाई पराजित नगरिकन आत्मनिर्भर अर्थतन्त्र हुँदैन, औद्योगिक अर्थतन्त्र हुँदैन। औद्योगिक अर्थतन्त्र र आत्मनिर्भर अर्थतन्त्र नभइकन रोजीरोटीको विस्तार गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेसम्मको यो 6-7 वर्षको अनुभवले के देखायो त भन्दाखेरि राष्ट्रियताको मुद्दामा नेताहरूको पहुँच विचार पुर्याउन सकेन। त्यसले गर्दाखेरि मुलुक परनिर्भरतामा गइरहेको छ। तपाईँले भनेको कुरा बडो फेरि अर्को सपना देखिने खालको जस्तो छ। हिजो यही राजनीतिक दलहरूले यो व्यवस्था ल्याए, 8 वर्ष भयो यो व्यवस्था ल्याएको। अब फेरि माओवादी केन्द्रकै कुरा गरौँ। यो व्यवस्थाको पछाडि माओवादी केन्द्रलाई म किन पटक पटक जोड्छु भने सङ्घीयताको कुरा, गणतन्त्रको कुरा, धर्मनिरपेक्षताको कुरा, पुरानो राजतन्त्र हटाउने कुरा, सबै कुरामा माओवादी जोडिन्छ। हिजोको दिनमा तपाईँले जतातिर इङ्गित गर्नुभयो त्यो कुरा, त्यो इङ्गित गर्दै गरेको दक्षिणको पाटोबाट माओवादी प्रभावित भयो कि अथवा प्रभावमा पर्न बाध्य भयो त? होइन, यो कुरा के हो त भन्दाखेरि पहिलो कुरा त मैले समग्रतामा भनिरहेको छु। एउटा दुईटा पक्षको सन्दर्भको मात्रै चर्चा गरिरहेको छैन। अहिले जे जति उपलब्धिहरू भएका छन् निश्चय पनि योगदानको हिसाबले माओवादीको योगदान बेसी छ। 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन लगायतका चाहिँ थुप्रै त्याग बलिदानहरूदेखि लिएर थुप्रै योगदानहरू भएका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि माओवादीको त्याग बलिदानहरू योगदानहरू निश्चय पनि बेसी छ यो परिवर्तनमा चाहिँ हैन। तर पनि परिवर्तन भइसकेपछि परिवर्तन एउटा पक्षले मात्रै गरेर हुने विषय त होइन। यो परिवर्तन सबैको आपसी सहमतिको आधारमै परिवर्तन भएको हो हैन। यो सम्झौता र सहमतिकै प्रक्रियाबाट यो परिवर्तन भएको हो। त्यसो भएको हुनाले तपाईको संविधान निर्माणको सवालमा पनि मैले भने एउटा पक्षले मात्रै भनेर चाहिँ भनेको संविधान चाहिँ यहाँ छैन चाहिँ। एउटा पक्षले मात्रै परिकल्पना गरेको कुराको आधारमा छैन। यो सम्झौताको आधारमा आएको छ, सहमतिको आधारमा आएको छ। त्यसैले सहमतिको आधारमा आएको, सम्झौताको आधारमा आएको संविधान भएको हुनाले सीमा रहित भन्ने हुँदैन चाहिँ। सीमाहरू हुन्छन्, कमी कमजोरीहरू हुन्छन्। त्यसकारणले मैले यसलाई चाहिँ केलाउन अघिदेखि नै भनिरहेको छु कि यो मतलब सामन्तवादलाई विस्थापित गर्ने तहमा, राजतन्त्रलाई विस्थापित गर्ने र सामन्तवादलाई विस्थापित गर्ने र लोकतान्त्रिकरण गर्ने सवालमा चाहिँ यो संविधान सफल भएको चाहिँ छ, अथवा यो भिजनहरू, यो अवधारणाहरू सफल भएको चाहिँ छ। यो निश्चय पनि ऐतिहासिक छ हैन।
तर अब चाहिँ के छ भन्दा च्यालेन्ज कहाँ छ त भन्दाखेरि नेपाली समाजले फेस गरिरहेको च्यालेन्ज त सामन्तवाद मात्रै त होइन चाहिँ, विदेशी प्रभुत्व पनि हो चाहिँ। च्यालेन्ज फेस गरिरहेको त विदेशी प्रभुत्व पनि हो। विदेशी प्रभुत्वलाई विस्थापित गर्नका लागि चाहिँ तपाईँको चाहिँ यो सिस्टममा केही न केही चाहिँ तपाईँको रूपान्तर गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने आवश्यकता हो। पहिलो कुरा त पार्लिमेन्ट्री सिस्टममै चाहिँ परिवर्तन गर्नुपर्ने आवश्यकता हो हैन। त्यो भन्नलाई चाहिँ त अब केही परिवर्तन भएको भन्ने कुरा त निश्चय पनि हो। परम्परागत पार्लिमेन्ट्री सिस्टमभन्दा केही न केही परिवर्तन त भएको छ, तर जति परिवर्तन हुनुपर्ने हो त्यो परिवर्तन हुन सकेन। उदाहरणलाई मैले अघि नै भने, यो सत्ता पक्ष र विपक्षको जो मान्यताबाट फर्स्ट पोस्ट पास भनेर चाहिँ मेजोरिटी र माइनोरिटीको मान्यताबाट जो गयो, मेजोरिटी र माइनोरिटीको मान्यतामै तपाईँको के भयो त भन्दाखेरि चाहिँ बाह्य शक्ति केन्द्रहरू खेल्ने ग्राउन्ड पायो हैन, खेल्ने थलो त्यही बनाउनु पायो। सत्ता पक्ष र विपक्ष जो बनायो खेल्ने ग्राउन्ड त्यही पायो हैन। त्यसले गर्दाखेरि चाहिँ जबसम्म त्यो खेल्ने ग्राउन्ड पाइरहन्छ तबसम्म विदेशीहरूले प्रभुत्व त कायम रहिरहन्छ त चाहिँ, प्रभुत्व कायम रहिरहन्छ हो। त्यसकारणले गर्दाखेरि यो ठाउँ चाहिँ दिनुहुन्न। त्यसलाई साँगुरो बनाउनको लागि के जरुरी छ त भन्दाखेरि सहमति या डेमोक्रेसीको जरुरी छ। सत्ता पक्ष र विपक्षको मान्यतालाई छोडिदिनुपर्छ, एजेन्डागत आधारमा फ्रीली बहस गर्न दिनुपर्छ। सत्ता पक्ष र विपक्षको डिमार्केसन लाइन छोडिदिनुपर्छ। सबैलाई समानुपाती ढङ्गले सरकारको सत्ता पक्ष बनाइदिनुपर्छ। जति जुन दलहरूले जति सिट लिएर आउँछन् सबैलाई चाहिँ सत्ता पक्ष बनाइदिनुपर्छ। यो मोडेलबाट लैजानुपर्छ। इस्युगत विषयहरूमा झन् तानासा बढ्छ नि, जम्मैजना सरकार पक्ष अब यो त यस्तो हो, अन्तर्राष्ट्रिय अभ्यास छ नि। यो त यस्तो हो तपाईको चाहिँ के हुन्छ भन्दाखेरि के हो त भन्दाखेरि हो मतलब तपाईको चाहिँ जहाँ राष्ट्रियताको क्राइसिस छैन, राष्ट्रियताको क्राइसिस नभएका ठाउँहरूको सन्दर्भमा ठिक छ फ्रीली प्रतिस्पर्धा गर्न सक्छ। पार्लिमेन्ट्री सिस्टम सत्ता पक्ष र विपक्षको आधारमा तपाईको जान सक्छ हैन, त्यसमा कुनै आपत्तिको विषय होइन। जहाँ राष्ट्रियताको सङ्कट छ, जहाँ बाह्य शक्तिहरूको प्रभुत्व छ, त्यो प्रभुत्वलाई विस्थापित गर्ने डेमोक्रेटिक सिस्टम के हो त हैन, हुनु पर्यो नि त त्यो चाहिँ त हैन। त्यसकारणले त्यसको लागि के हो त भन्दाखेरि तपाईको सहमति या डेमोक्रेसीको जरुरी हुन्छ। जसरी मैले अघि भने नेपाल बहुजाति बहुभाषी बहुधार्मिक मुलुक भएको हुनाले सबैको बिचमा सहमतिमा जोड्नका लागि चाहिँ संहिताको सूत्रको कुरा गर्यौँ, समानुपाती समावेशीको सूत्रको कुरा गर्यौँ हैन, विशेष अधिकार या मतलब स्वायत्तताको अधिकारको कुरा गर्यौँ चाहिँ। त्यसले यो विविधतालाई समेटेर सबैलाई एउटा सूत्रमा बाँध्नुपर्छ भनेर जसरी चाहिँ कुरा गर्यौँ, त्यस्तै गरी मल्टी पार्टी डेमोक्रेसीको सन्दर्भमा पनि बहुदलहरू धेरै दलहरू भएको सन्दर्भमा पनि सबै दलहरूलाई सहमतिमा कसरी लिएर आउने त भन्दाखेरि त सहमति सिस्टम त डेभलप गर्नु पर्यो नि। जस्तो यसकारणले गर्दाखेरि ठाउँमा सहमति गर्न त अहिलेको संविधानले अहिलेको व्यवस्थाले पनि अब यो होइन त्यो रोक्न त रोकिया छैन। जस्तो कोशीको कुरा गरौँ, रोक्न त रोकिया छैन, आन्दोलन भयो, रोक्न त रोकिया छैन। अहिले पनि सहमति गर्ने ठाउँ त दिएको छ, तर त्यो स्वविवेकको ठाउँ छ हैन, त्यो स्वविवेकको ठाउँ छ, त्यो बाध्यकारी ठाउँ छैन। संशोधन गरेको कानुन भनेको दस्तावेज हो, पालना महत्त्वपूर्ण कुरा हो। जस्तो कोशी प्रदेशकै कुरा गर्छु म एकचोटि। अब त्यहाँ सुरुमा छिटो छिटो गरेर माओवादीले पनि सरकारको उसले त्यहाँनेरि सहमति दियो, पछिबाट तपाईँको अध्यक्षले र नेपालको अहिलेको प्रधानमन्त्रीले अलिकति हामीबाट त्रुटि भयो, हतार भयो भन्ने कुरा पनि स्वीकार्नु भयो। अब त्यसरी टेस्ट गर्दै गर्दै टेस्ट ड्राइभ जस्तो गरेर हर व्यवस्थामा गर्ने अनि फेरि अर्को प्रणालीमा जाने अनि झन् विदेशी खतरा चाहिँ बढ्दैन त्यसरी चाहिँ हैन। अब कतिपय निर्णयहरू गर्ने प्रक्रियाहरूमा ढिलासुस्ती हुनसक्छ, चाँडो हुनसक्छ, कमोबेसी हुनसक्छ। एउटा की पोइन्टमा जोड्छु, तपाईँ एउटा शालीन व्यक्तित्व पनि कमजोरी हुँदै हुँदैन। सत्ता लिप्सा चाहिँ सबै दलहरूले त्याग्न आवश्यक छ कि छैन जस्तो लाग्छ। अब अस्थिरता छ नि यो सत्ता लिप्साको कुरा जो गर्नु भएको छ, अब यहाँ दुईटा दृष्टिकोण चाहिँ छ। अब सत्ता भनेको के हो त भन्दाखेरि तपाईँको राज्यका सबै अङ्गहरूको समग्र नामलाई हामी के भन्छौँ त राज्य सत्ता भनेर भन्छौँ। राज्य सत्ता भनेको मन्त्री परिषद मात्रै होइन, व्यवस्थापिका संसद मात्रै होइन हैन। राज्य सत्ता भनेको न्यायालय पनि हो, सेना पुलिस प्रशासन लगायतका सेक्युरिटी अङ्गहरू पनि हुन् हैन। सबै चाहिँ ब्युरोक्रेसीका सबै अङ्गहरू पनि राज्य सत्ता हो। ती सबै जोडेर चाहिँ त्यसको नाम चाहिँ सगुण नाम चाहिँ के हो त राज्य सत्ता हो। त्यसकारणले मन्त्री परिषद एउटा हुँदैमा राज्य सत्ता चाहिँ सम्पूर्ण रूपले राज्य सत्ता ठान्ने कुरा बेठिक हुन्छ। एउटा प्रधानमन्त्री हुँदैमा, एउटा मन्त्री हुँदैमा या चाहिँ एउटा सांसद हुँदैमा त्यसलाई सिङ्गो रूपले राज्य सत्ताको रूपमा परिभाषित गर्नु उपयुक्त हुँदैन चाहिँ। पहिलो कुरा त्यो। दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मैले अघि पनि भने
सामन्तवादको विरुद्ध लड्ने क्रममा सामन्तवाद विश्वको परिवेशमा हेर्दाखेरि चाहिँ नेपालमा सापेक्ष रूपले बलियो भएको भए तापनि विश्वको परिवेशमा हेर्दाखेरि सामन्तवाद कमजोर थियो र कमजोर हुँदै गइरहेको थियो। विश्वव्यापी रूपमा विस्थापित हुँदै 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 गएर अवशेषको रूपमा रहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि सामन्तवाद कमजोर भइसकेको अवस्था भएको हुनाले दलहरूले आफ्नो आफ्नो ढङ्गले चाहिँ तपाईँको लड्दाखेरि पनि सामन्तवाद एक हदसम्म विस्थापित गर्न सफल भयो हैन र विविध ढङ्गले सङ्घर्षको क्रममा सामन्तवादलाई विस्थापित गर्न सफल भयो। अब तपाईँ एकाधिकार दलाल पुँजीवाद चाहिँ सामन्तवाद जस्तो कमजोर अवस्था त छैन। विश्वव्यापी रूपमा भूमूल्यकृत रूपमा प्रबुद्ध भएको अवस्था हो एकाधिकार पुँजीवादमा भनेको त चाहिँ हैन। त त्यसकारणले एकाधिकार पुँजीवाद सामन्तवादभन्दा कैयौँ गुणाले शक्तिशाली छ र त्यो शक्तिशाली प्रकारको एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्नका लागि तपाईको कम्युनिस्टहरू मात्रै होइन गैर कम्युनिस्टहरूसँग समेत पनि सहकार्य गर्दै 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 बृहत्तर प्रकारको मोर्चाबन्दी गर्दै गर्दै गएर मात्रै त्यो सम्भव छ, अन्यथा सम्भव छैन। आवश्यकताले गर्दा बृहत मोर्चा बनाउन निर्माण गर्न जरुरी छ। जनतासँग पनि मोर्चाबन्दी गर्न जरुरी छ, अरू दलहरूसँग पनि मोर्चाबन्दी गर्न जरुरी छ, सबैसँग मोर्चाबन्दी गर्न जरुरी छ। सबैसँग मोर्चाबन्दी गर्नलाई कुन वेबाट जाने त? शान्तिपूर्ण रूपले वेबाट जाने कुरा, वैधानिक वेबाट जाने कुरा। संविधान बनाएर वैधानिक वेबाट जाँदाखेरि सबैलाई मोर्चाबन्दी गर्ने बाटो खुल्छ चाहिँ हैन। र तपाईँको निर्वाचनको प्रक्रियाबाट जाँदाखेरि जनतासँग एउटा मोर्चाबन्दी गर्ने, सबैलाई मोर्चाबन्दी गर्ने एउटा प्रक्रिया खुल्छ, अवसर खुल्छ। सदनको प्रक्रियाबाट जाने, सरकारको प्रक्रियाबाट जाँदाखेरि राज्यको अङ्गहरूसँग पनि कुनै न कुनै ढङ्गले मोर्चाबन्दी गर्ने चाहिँ विभिन्न अङ्गहरूसँग पनि मोर्चाबन्दी गर्ने अवसरहरू खुल्दै जान्छ। र यसरी चाहिँ सबै अङ्गहरूमा, राज्यका सबै अङ्गहरूदेखि लिएर जनता तहसम्मको चाहिँ सबै अङ्गहरूमा चाहिँ नयाँ ढङ्गले मोर्चाबन्दी खोल्दै जानुपर्छ। नयाँ ढङ्गले मोर्चाबन्दी नगर्ने हो भने तपाईँ एकाधिकार दलाल पुँजीवाद विस्थापित गर्न सम्भव छैन। त्यस कारणले गर्दाखेरि यो नयाँ ढङ्गले मोर्चाबन्दी गर्ने प्रक्रियामा कहिले सरकारमा जानु पर्ला, कहिले सदनमा होला, कहिले सडकमा होला, कहिले कहाँ पुग्ला, कहिले कहाँ पुग्ला, यो त आन्दोलनको आवश्यकता अनुसार निर्धारण हुने कुरा हो। त्यस कारणले गर्दाखेरि यो ढङ्गले सोच्नुपर्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ अब तपाईँले जो सत्ता लिप्सा भनेर भन्नुभयो, कुर्सीलाई मात्रै केन्द्रबिन्दु बनाउने हैन, पदलाई मात्रै केन्द्रबिन्दु बनाउने, कुर्सीलाई मात्रै केन्द्रबिन्दु बनाउने कोणबाट चाहिँ जो चाहिँ कतिपय सोचाइहरू, नेगेटिभ खालका सोचाइहरू पनि छन्। कुर्सीलाई मात्रै केन्द्रबिन्दु बनाउने, पदलाई मात्रै केन्द्रबिन्दु बनाउने सोचाइहरू पनि पक्कै पनि छ। त्यसले गर्दाखेरि यसलाई आन्दोलनको रूपमा बुझ्ने कुरा भन्दा पनि चाहिँ बृहत्तर मोर्चाको रूपमा बुझ्ने कुरा भन्दा पनि एउटा लक्ष्य चाहिँ मिट गर्नका लागि, पुरा गर्नलाई, एउटा महान उद्देश्य पुरा गर्नका लागि चाहिँ आफ्नो आफ्नो अंश पार्टमा चाहिँ के गर्न सकिन्छ, कसले के भूमिका खेल्न सकिन्छ, त्यो ढङ्गले भूमिका खेल्ने कुरा भन्दा पनि चाहिँ तपाईँको कुर्सीको लागि चाहिँ हानथाप गर्ने खालका अथवा चाहिँ अस्वस्थ प्रतिस्पर्धा गर्ने खालका जो प्रवृत्तिहरू छन्, त्यो प्रवृत्तिले गर्दाखेरि पनि बाह्य शक्ति केन्द्रहरूले खेल्ने ठाउँ चाहिँ त्यहाँ पाइरहेको चाहिँ छ। त्यसो भएको हुनाले बाह्य शक्तिहरूले खेल्ने ठाउँ चाहिँ जहाँ जहाँ पाइरहेको चाहिँ छ, जहाँ जहाँ दिइरहेको चाहिँ त्यो चाहिँ रोक्ने प्रक्रिया चाहिँ अवलम्बन गर्नुपर्छ भनेर भनिरहेका छौँ। त्यसैको लागि चाहिँ हामी के भनिरहेका छौँ त? राष्ट्रिय सहमति चाहियो हैन, राष्ट्रिय सहमति चाहियो। राष्ट्रिय सहमतिको लागि के त कुनै पनि दललाई पाखा गर्नु हुँदैन, सबै दललाई समेट्नुपर्छ। सबै दललाई उसले पाएको सिटको सङ्ख्याको अनुपातमा चाहिँ तपाईँको चाहिँ सरकारमा पुर्याइदिनुपर्छ हैन। सबैलाई चाहिँ सहभागी गराएर लैजाने खालको मोडेलबाट लैजान सक्यो भने तपाईँको अस्वस्थ प्रतिस्पर्धा हुने जो मोडेल छ, विगतकालको जो मोडेल छ, त्यो मोडेललाई चेन्ज गर्न सकिन्छ। अस्वस्थ प्रतिस्पर्धा नहुने र चाहिँ एउटा सहमति या डेमोक्रेसीको अभ्यास अगाडि बढ्न सक्यो भने बाह्य शक्ति केन्द्रहरूले खेल्ने ठाउँ कम पाउँछ। त्यसो भएको हुनाले त्यसो गर्न जति खेल्ने ठाउँ कम दिलाउन सक्यो, कम पार्न सक्यो, उति नै मुलुक स्वाधीन बन्दै जान्छ, उति नै निर्णय गर्ने क्षमता बढ्दै जान्छ, उति नै राज्य चाहिँ स्ट्रङ बन्दै जान्छ। राज्य स्ट्रङ बन्दै गएको बेलामा अनि बल्ल चाहिँ तपाईँको अर्थतन्त्रमा पनि आफ्नो ढङ्गले पहल गर्ने ठाउँहरू रहन्छ, भूमिका खेल्ने ठाउँहरू रहन्छ चाहिँ। यो कुरालाई करेक्सन गरेर लाने कुरामा तपाईँ पार्टीको महासचिव हुनुहुन्छ, सरकारमा छ तपाईँको पार्टी, सरकारको नेतृत्व गरिरहेको छ। यो कुरातर्फ चाहिँ अध्यक्षज्यूसँग पार्टीमा यो विषयमा तपाईँ आफू चाहिँ छलफल उठाउनुहुन्छ? यो त तपाईँको के हो त भन्दाखेरि अब 10 वर्षको अन्तरालमा संविधानको बारेमा पनि रिभ्यू हुन सक्ने सम्भावना छ। तर तपाईँले भनेको कुरा त अलिक व्यापकै रिभ्यूको कुरा छ। सुन्नुहोस् है, रिभ्यू गर्न सक्ने सम्भावना छ। त्यस कारणले गर्दाखेरि रिभ्यू गर्नुपर्ने विषयहरूको सन्दर्भमा, अहिलेबाट प्राप्त गरेका अनुभवहरूको सन्दर्भमा
फ्रीली छलफल अन्तर्क्रियाहरू गर्दै लैजाने कुरा हो। फ्रीली छलफल अन्तर्क्रियाहरू गर्दै गर्दै लगेर चाहिँ तपाईँको लैजानु मतलब सुधार गर्नुपर्ने आवश्यकता छ। सुधार गर्नुपर्ने आवश्यकताहरूको सन्दर्भमा मैले सिस्टमको बारेमा कुरा गरेँ। त्यसको साथै इलेक्सन सिस्टमको बारेमा पनि सुधार गर्न जरुरी छ। अहिलेको सिस्टमले चाहिँ अहिलेको इलेक्सन सिस्टमले खास गरिकन चाहिँ 60% फर्स्ट पोस्ट पासको जो सिस्टम राखेको छ त्यो सिस्टमले चाहिँ तपाईँको कता जाँदैछ त भन्दाखेरि मुलुकको व्यवस्थापकीय अङ्ग चाहिँ एकाधिकार दलाल पुँजीपति वर्गको कब्जामा जाने, पैसाको भरमा निर्वाचन हुने, पैसाको प्रतिस्पर्धा हुने, खर्चको आधारमा मतलब महँगो चाहिँ निर्वाचन हुने, अनि हुँदै हुँदै गइसकेपछि जनप्रतिनिधिहरू स्वतः विस्थापित हुने, धनाढ्य चाहिँ व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ प्रतिनिधि नवसामन्तको रूपमा भनेपछि त्यो ढङ्गले आउने प्रकारले सामन्त मात्रै भइदिएको भएदेखि त कमसेकम देश बचाउने कुरा त हुन सक्थ्यो। अबको चाहिँ धनाढ्य भनेर भनेको त सामन्तको आधारमा हुँदैन। अबको धनाढ्य भनेर भनेको त बहुराष्ट्रिय कम्पनीहरूको एजेन्सीको रूपमा काम गर्ने धनाढ्य हो। बहुराष्ट्रिय कम्पनीहरूको रूपमा एजेन्सीको रूपमा काम गर्ने भनेर भनेको त के हो त भन्दाखेरि उसलाई राष्ट्रियता मतलब हुँदैन, स्वाधीनता मतलब हुँदैन, बिजनेसको कुरा छ हैन, जसरी हुन्छ उसको बिजनेसको कुरा छ हैन। भूगोल भावना यो राष्ट्रियता भन्ने कुरा छैन, भाषासँग मतलब छैन, संस्कृतिसँग मतलब छैन, आफ्नो इतिहाससँग मतलब छैन, आफ्नो संस्कृति पहिचानसँग मतलब छैन। चाहिँ त्यो एकाधिकार दलाल भनेर भनेको त के गर्दाखेरि आफ्नो चाहिँ तपाईँको चाहिँ दुनो सोझ्याउन सकिन्छ, आफ्नो स्वार्थ सिद्ध गर्न सकिन्छ, त्यही मात्र नै हेर्ने भयो चाहिँ। त्यसकारणले राष्ट्रिय स्वाधीनताको प्रश्नबाट च्युत भइसकेको चिन्तन धाराको परिणाम स्वरूप चाहिँ एकाधिकार पुँजीवादको विकास भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यो चिन्तन चाहिँ तपाईँको चाहिँ प्रबुद्ध बढ्दै जाने क्रममा के हुन्छ त भन्दाखेरि नेपालको आफ्नो भाषा पनि मतलब हुँदैन, भाषा मेटिँदै जान्छ, नेपालको आफ्नो संस्कृति मेटिँदै जान्छ, इतिहासको पहिचान मेटिँदै जान्छ हैन। यहाँको जाति जनजाति भाषाभाषीहरूको त्यत्रो चाहिँ मतलब एउटा चाहिँ हिस्टोरिकल खालको चाहिँ एउटा चाहिँ मोजाइक जस्तो चाहिँ ऐतिहासिक सङ्ग्रहालय जस्तो चाहिँ समाज छ, त्यसलाई मेट्दै लैजान्छ, त्यसलाई विस्थापित गर्दै लैजान्छ। अर्थतन्त्रमा तपाईँ परम्परागत प्रकारको कैयौँ आत्मनिर्भर अर्थतन्त्रहरू चाहिँ छन्, कैयौँ यहाँको मौलिक खालका उत्पादनहरू छन्, मौलिक खालका विशेषताहरू छन्, ती सबै विस्थापित हुँदै जान्छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ राजनीतिक रूपले, आर्थिक रूपले, सांस्कृतिक रूपले टोटली चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो परनिर्भरतामा लैजाने हो, विदेशीहरूको पोल्टामा लैजाने हो, एकाधिकार बहुराष्ट्रिय कम्पनीहरूको पोल्टामा लैजाने हो। त्यसो भएको हुनाले चाहिँ यो खतरा झन् अझ धेरै बढेर गएको छ। त्यस कारणले गर्दाखेरि विगत कालको सामन्तवाद त कमसेकम सामन्तहरू आफ्नो कुर्सी टिकाउनलाई चाहिँ कतिपय कुराहरूमा भेटी कालका सन्धि सम्झौता गरेका रहेछन् भने पनि राष्ट्रियताका विषयमा चाहिँ बचाउने कुराको बारेमा, भौगोलिक रूपले टेरिटोरी बचाउने कुराको बारेमा जनतालाई अधिकार दिएन, त्यो आफ्नो ठाउँमा छ। किसान, मजदुर, महिला, दलित जनजातिलाई कुनै अधिकार दिएन, त्यो आफ्नो ठाउँमा छ। तर सके पनि नसके पनि टेरिटोरी त बचाउनु पर्छ भन्ने एउटा कन्सेप्ट त थियो, एउटा अन्तरकुन्तरमा त त्यो कन्सेप्ट त थियो। एकाधिकार दलाल पुँजीपति वर्गमा त त्यो पनि हुँदैन चाहिँ हैन। त्यसमा कम्पेरेटिभ रूपले हेर्नु पर्यो, जनतालाई अधिकार दिएको हेर्नु पर्यो नि कुरा अलिकति। अब राज्य सत्ता र यो अहिलेको व्यवस्थाभन्दा फेरि त्यसको मूल बाटोमा म आउँछु। आज संविधान दिवस मनाइरहँदा तपाईँको पार्टीले औपचारिक कार्यक्रम नगरे पनि सरकारले गरेको कुरालाई नै तपाईँले आफ्नो सम्झिनुभयो। त्यसमा आज यो माइती घरतिरको दृश्य तपाईँले देख्नुभयो भएन? हजारौँ शिक्षकहरू, हजारौँ लाखौँ शिक्षकहरू आन्दोलनमा छन्, अरू पनि विभिन्न माग राखेर आन्दोलनमा त्यहाँ छन्। ती वर्ग के भन्छन् भने त्यहाँ हामीले गएर कुराकानी गर्दाखेरि यो लोकतन्त्र, यो व्यवस्था, यो सबै कुरा नेतालाई आयो, हामीलाई आउँदै आएन, अवस्था फेरिएन पनि झन् हामीलाई वितृष्णा पैदा गरेको छ भनेको छन्। कस्तो लाग्छ यो यसो सम्झिँदा? हिजो जनयुद्ध लड्नु अहिले शिक्षकहरूले उठाएको मुद्दा भनेर मैले समग्रमा उदाहरण दिएको, आज सबैभन्दा ठुलो मास देखिएको थियो। शिक्षकहरूले उठाएको मुद्दा भनेर भनेको अस्ति केही दिन अगाडि शिक्षा विधेयक चाहिँ सरकारले सदनमा चाहिँ शिक्षा विधेयक पेश गरेको छ भन्ने छ। अस्ति निजी क्षेत्र आन्दोलनमा त्यो पेश गरेको विधेयकमा विगतमा जे जति सम्झौता भएको थियो सरकार र शिक्षकहरूको बिचमा शिक्षा नीतिमा सुधार गर्ने विषयमा जति सम्झौताहरू भएका थिए त्यो सम्झौता पालना भएन भन्ने चाहिँ छ हैन। त्यस कारणले गर्दाखेरि अब होलान् कतिपय कमी कमजोरी हुनसक्छ, विधेयक भन्ने बित्तिकै चाहिँ भने जस्तो सल्लकै त नहुन सक्छ, कमी कमजोरी हुनसक्छ। जे जस्तो कमी कमजोरी भएको भए तापनि संवादको तरिकाबाट, सदनबाट, संशोधनको प्रक्रियाबाट त्यसको समाधान खोज्नुपर्ने आवश्यकता हो भन्ने लाग्छ। त्यो ढङ्गले समाधान खोज्नुको सट्टामा संविधान दिवसकै दिन चाहिँ जसरी सडकमा जाने खालको चाहिँ मतलब निर्णयमा पुगे हैन। त्यो अब
त्यो चाहिँ त्यति उपयुक्त चाहिँ देखिँदैन भन्ने लाग्छ। बाध्यता होला नि त उनीहरूले चाहिँ होला बाध्यताको कुरा हुनसक्छ, बाध्यताको कुरा सडकमै जानुपर्ने खालको बाध्यता हुनै सक्दैन भनेर त भन्न नसकेला हैन। बाध्यताको कुरा अरू दिन पनि हुन सक्थ्यो त हैन। संविधान दिवसकै दिन त जरुरी थिएन भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ संविधान दिवसकै दिन चाहिँ परेको हुनाले उहाँहरूको एजेन्डा अलिक ओझेलमा पर्ने कार्यक्रमिक रूपले गर्दाखेरि डेटले गर्दाखेरि चाहिँ उहाँहरूको आन्दोलन त निरन्तर छ भन्नुभएको छ। मैले आजको दृश्य मुद्दाको चाहिँ विषय चाहिँ ओझेलमा पर्ने अनि संविधानको दिवसको दिन चाहिँ कार्यक्रम पर्ने भनेर भन्दाखेरि अलिकति विषय अन्तर भएर जाने हो कि भन्ने डर चाहिँ छ। त्यसकारणले मेरो आग्रह चाहिँ के छ त विषय अन्तर हुनु हुँदैन भन्ने तपाईको मेरो आग्रह चाहिँ के छ भन्दाखेरि सडकमा कार्यक्रम गरेर भन्दा पनि चाहिँ तपाईको संवाद र सहमतिको बाटोबाट जानुपर्छ। निश्चय पनि शिक्षा विधेयकमा सीमाहरू हुँदै हुँदैन भन्ने कुरा होइन, हुनसक्छ। विधेयक भन्ने बित्तिकै भने जस्तो सल्लकै त नहुन सक्छ। विगत कालमा भएका सम्झौताहरू के हुन्, ती सम्झौताहरूमा कति सम्बोधन भयो कति सम्बोधन भएन भन्ने कुरा फेरि पनि टेबलमै बसेर कुराकानी गर्नुपर्छ। सरकारसँग संवाद गर्नु पर्यो। सदनमा संशोधन के अरे विधेयक संशोधनको प्रक्रिया खुल्छ। त्यो बेलामा चाहिँ संशोधनको प्रक्रियाबाट अगाडि बढाउनु पर्यो र संशोधनको प्रक्रियाबाट अधिकतम रूपले चाहिँ सम्बोधन गर्ने प्रक्रियामा जानुपर्छ र यो वार्ता र संवादको प्रक्रियाबाट जानुपर्छ र संविधान दिवसकै दिन सडकमा गएर जाने खालको प्रक्रियाले चाहिँ फेरि राजनीतिक ढङ्गले अनावश्यक ढङ्गले क्यास गर्ने मौका नपाउन् चाहिँ यो संविधानलाई उल्टाउन चाहने, यो संविधानलाई खारिज गर्न चाहने कतिपय चिन्तन प्रवृत्तिहरूले यसलाई क्यास गर्न नपाउन् भन्ने कुरामा पनि शिक्षकहरू सजग रहनुपर्छ भन्ने लाग्छ। महासचिवज्यू, अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। आज समय दिनुभयो। अब म अन्त्यमा सोध्न चाहन्छु तपाईँलाई, अबको यो संविधानले के अब फेरि राज्य पुनर्संरचना गर्ने गरी संशोधन हुनुपर्छ त? अब संविधान अहिलेको परिस्थितिमा फेरि पनि संविधान संशोधन गर्ने भनेर भनेको सहमतिकै आधारमा गर्ने कुरा हो। अहिलेको स्थिति जो छ त्रिसङ्घीय संसदको स्थिति छ। अबको निर्वाचन सबै पाटो हेर्दाखेरि मल्टिपार्टी डेमोक्रेसीको मान्यता अनुसार एउटा दलको मात्रै एब्सोल्युट मेजोरिटी हुन्छ भन्ने जस्तो अवस्था त छैन। फेरि पनि त्रिसङ्घीय खालकै संसद हुन्छ। फेरि पनि दलहरू बिचमा सम्झौता गर्नुपर्ने, सहमति गर्नुपर्ने परिस्थिति नै आउँछ भन्ने लाग्छ अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ। त त्यो स्थिति भएको हुनाले फेरि पनि संविधान संशोधन गर्नुपर्दा, सुधार गर्नुपर्दा सम्झौताकै बाटो खोज्नुपर्ने, सहमतिकै बाटो खोज्नुपर्ने अवस्था आउँछ। सहमतिकै बाटो खोज्दाखेरि भने जस्तो सल्लकै त नहुन सक्छ हैन। एउटा पक्षले भने जस्तो सल्लकै त नहुन सक्छ। गिभ एन्ड टेकको प्रक्रियामा जाँदाखेरि कमोबेसी त हुन सक्छ। तर दलहरूले, नेताहरूले आफ्ना धारणाहरू राख्ने क्रममा चाहिँ त संविधानमा यो इस्युहरूमा यसरी संशोधन गर्दा उपयुक्त हुन्छ भन्ने कुरामा त चाहिँ फेरि फ्री फ्र्याङ्कली चाहिँ त छलफल र बहस त सुरु त गर्नुपर्छ। फेरि चाहिँ अब यो सुरु कहाँबाट गर्न सकिएला? प्रत्याशी रूपले त्यतिकै चाहिँ सुरु मतलब संशोधन भइहाल्ने विषय त होइन चाहिँ। त्यो त आम जनतासँग जोडिएको मुद्दा छ, आम जनतासँग जोडिएको विचार छ मुद्दा। त्यस कारणले गर्दाखेरि जनताको बिचमा निर्वाचनको समयमा होस् या अरू अगाडि पछाडिको समयमा होस् कुनै न कुनै ढङ्गले छलफल र बहस त सुरु गर्नुपर्छ भन्ने लाग्छ। यो कुरा माओवादीले सुरु गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले कार्यान्वयनको पाटोको बारेमा चाहिँ त यसको कार्यान्वयनको विकल्प छैन। कार्यान्वयनमा त जानुको विकल्प छैन। तर 10 वर्षमा संशोधन गर्ने प्रक्रियामा अहिलेसम्मको अनुभवको आधारमा संशोधनको पनि जरुरी छ त। उदाहरणको लागि मैले अघि नै निवेदन गरेँ, निर्वाचनको प्रक्रियाको कोणबाट हेरौँ। तपाईँको निर्वाचनको कोणबाट यही अहिलेकै टाइपको निर्वाचनको पद्धति चाहिँ रहिरहने हो भने चाहिँ तपाईँको चाहिँ सदनको चाहिँ पोजिसन के हुन्छ, कहाँ पुग्छ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ सिक्किमको घटना दोहोरिने त होइन भन्ने चिन्ताको विषय स्थिति पैदा हुँदैछ। त्यस कारणले गर्दाखेरि यही मोडेलबाट, यही फर्स्ट पोस्ट पासको मोडेलबाट लैजाने, पैसाको भरमार रूपले खर्च हुने चाहिँ हैन, पुरै पैसाको आधारमा चाहिँ तपाईँको चाहिँ धनाढ्यहरूको बिचको चाहिँ पैसाको प्रतिस्पर्धा हुने मोडेलबाट गयो भनेदेखि त जनप्रतिनिधिहरूको त कुनै गुन्जाइस नै रहँदैन, कुनै अर्थ नै रहँदैन। सर्वसाधारण जनता, नेता, कार्यकर्ताको त कुनै अर्थ नै रहँदैन। पुरै पैसाको आधारमा जाने, निर्वाचनमा सिद्धान्त, विचार, नीति, आदर्श, मूल्य, मान्यताको कुनै अर्थ नरहने चाहिँ पैसाको आधारमा चाहिँ मतलब पैसाले बढी प्रभावित पार्ने, निर्वाचनलाई प्रभावित पार्ने, प्रचार प्रसारलाई पैसाले प्रभावित पार्ने, सबै ठाउँमा पैसाको प्रभुत्व हुने चाहिँ पैसाको प्रभुत्व हुने प्रक्रियामा गयो भने त तपाईँको धनाढ्यहरूकै प्रभुत्व हुन्छ त सदन पनि हैन। सो त हो त त्यो त। जब तपाईँ त्यो दिशामा जान थाल्नुभयो भने एकाधिकार दलाल पुँजीविद वर्गको चाहिँ प्रभुत्व चाहिँ तपाईँको चाहिँ सदनमा हुने बित्तिकै चाहिँ
सिक्किमको घटना दोहोरिँदैन भन्ने कुरा के ठेगाना छ? भनेपछि अब यसमा राष्ट्रिय सहमति आवश्यक छ र एकचोटि सरकार र मेजर राजनीतिक पार्टीजहरूले चाहिँ यस विषयमा बहस सुरु गर्न आवश्यक छ। यो बहस नगरिकन हुँदैन, यो पनि सुरु गर्नुपर्छ हैन। संघीयताको बारेमा पनि चाहिँ अहिले जुन प्रकारले गइरहेको चाहिँ छ, यो त चाहिँ जानिकन विफल तुल्याउनलाई चाहिँ तपाईँको संरचना मतलब त्यो ढङ्गले लगिरहेको जस्तो देख्छु म चाहिँ त चाहिँ हैन। जुन संघीयताको जो मर्म छ, मान्यता छ, विश्वभरि अभ्यास भइरहेको संघीयताको मान्यता छ, कमसेकम त्यो विश्वभरि अभ्यास भइरहेको मान्यतालाई त फलो गर्नु पर्यो। त्यो मान्यताभन्दा फरक ढङ्गले जो गइरहेको छ हैन, त त्यसले त समस्या त क्रिएट गर्छ त चाहिँ हैन। पार्टीभित्र अब यो बहसलाई तपाईँले सुरुवात गर्नुहुन्छ त? अनि त्यो त संविधानको मुद्दा त आम जनतासँग सरोकारको मुद्दामा त एउटा पार्टीको मामला मात्रै होइन। सुरु गरेर पार्टीको पनि एउटा धारणा त डेभलप हुनु पर्यो नि त। छलफल बहस चलाउँदै लैजाने कुरा हो, कुराकानी छलफल चलाउँदै लैजाने कुरा हो। छलफलको क्रममा भोलि संविधान संशोधनको प्रक्रियामा त्यो बेलामा कति सहमति हुन्छन्, कति सहमति हुँदैनन्, त्यो आफ्नो ठाउँमा चाहिँ सकारात्मक ढङ्गबाट दलहरू र अन्य राजनीतिक दललाई पनि बुझाउने कोसिस गर्नुहुन्छ। निश्चित रूपले छलफल र बहस त संविधानको मुद्दामा त ओपनली जनताको बीचमा अझ चाहिँ एउटा दलले मात्रै गरेर हुँदैन, दुईटा दलले मात्रै गरेर हुँदैन, पब्लिकको बीचमा गएर छलफल गर्दै लिएर आउनुपर्ने विषय हो। जति डेमोक्रेटिक सिस्टमबाट चाहिँ लैजान सक्यो उति संविधान परिष्कृत हुने हो चाहिँ, सर्वमान्य पनि हुँदै जान्छ, सर्वमान्य पनि हुँदै जाने कुरा हो। हवस् त, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ। भोलि फेरि हामी अर्को विषयमा कुराकानी गर्न उपस्थित हुनेछौँ। नमस्कार।